हेलो हेलो गुड मर्निंग सबैजनालाई। आज म हजुर समक्ष यो खेतीतिर डुलाउन गइरहेको छु। हजुरहरू पनि भिजिट गरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र हजुरहरू जहाँ जस्तो ठाउँमा भए पनि आफ्नो गाउँठाउँ स्वदेश आफ्नो जन्मभूमिलाई पक्कै पनि बिर्सिनु भएको छैन होला। र हजुरहरू देश तथा विदेशमा हुनुहुन्छ जो कोही पनि पक्कै पनि आफ्नो बाध्यता र परिस्थितिले गर्दाखेरि विदेशिनु पनि बाध्य छौँ हामी नेपालीहरू। त्यसैले आफ्नो गाउँठाउँमा यसरी हामीले मेहनत गरेर बल्ल हाम्रो खानको लागि हामी जीवन गुजारा गर्न सक्छौँ। तर हामीले क्यास पैसा चाहिएमा हामीले विदेशै पलायन हुनुपर्ने बाध्य छ हाम्रो नेपालको राजनीति र परिस्थितिले गर्दाखेर। यहाँ यस्तै छ गाइजहरू, म हजुरहरूलाई यहाँको दृश्यहरू देखाउन गइरहेको छु। ध्यान दिएर हेरिदिनु होला। यो हाइब्रिड मकै हो, यसलाई चाहिँ पानी लगाएर भिजाउनु पर्छ होइन, ड्याङड्याङ उठाएर। र यो रोप्दाखेर पनि हामीले डोडी तन्काएर चाहिँ सिधा लाइन बनाएर चाहिँ रोप्नुपर्छ। हजुरहरूले देखिराख्नु भएको छ यहाँनिर भनेको एकदम साग। हजुरहरूलाई रायो साग सुँगुरको मासुसँग खान मन लागेमा हामीसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। यति लामो लामो रायोको सागहरू छ, हेर्न सक्नुहुनेछ। र गाइजहरू तल भनेको त्यो हरियो घाँस अनि फाफर हरेक चिज छ, धेरै उता तोरीहरू छ। अहिले हिउँदे बाली अब लगभग पाक्न लागिसकेको छ। गाइजहरू यो झापा जिल्ला हो, हजुरहरूले देख्दा कहाँको जस्तो सिन लाग्छ होला। यो तराई एरियाको झापा जिल्ला हो।